ज्ञान जाओस चाहे प्राण जाओस हामी सिक्किमलाई नवीकरण चाहिँ सिक्किम क्रान्तिकारी मोर्चालाई चाहिँ अगाडि बढाउने संकल्प गरेको छ र मुख्यमन्त्री साहबलाई आज सिक्किममा जति दिनसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म हामी हाम्रो प्रिय साहबलाई हामी सघाउने छौँ र उहाँलाई हामी यतिसम्म वचन दिन्छौँ उहाँले अब यो आउने दिनको 24 मा जति पनि अब हामी यस्तो प्रकारले हामी सघाउँछौँ उहाँले पूर्ण रूपले ज्यान प्राण त्यागेर हामी सघाउनेछौँ र उहाँलाई यस्तो प्रकारले हामीले फैसला लिएको छौँ युवा पिँढीले यो सरकारलाई चाहिँ 5-10 वर्ष मात्र होइन अझै अगाडि लगेर चाहिँ राम्रो कामहरू स्थापित हुन पाओस् यहाँ आज तमाम हामी पश्चिम सिक्किमको युवाहरू सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीमा स्टिल काम गरिरहेको तिमी हामी थियौँ भने आजदेखि हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीलाई त्यागेर हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीलाई त्यागेर सिक्किम क्रान्तिकारी मोर्चामा हामी सामेल एट हुने आन्दोलनिक आफ्नो आफ्नो विचारहरू लिएर हामी एउटा सङ्कल्प गरेर आज हामी सामान्य मुख्यमन्त्रीज्यूको यो सम्मान भवनमा हामी आएको छौँ र हामीले एउटा फैसला लिएर आएको छौँ र आज हामी कुन प्रकारले हामी आउने दिनमा समावेश उहाँहरूले गराउनुहुन्छ त्यो दिशानिर्देशनहरू पालन गर्ने हामीले विचार लिएको छौँ यसले गर्दा आज तपाईँ हामी यसरी जम्मा हामी बाँच्छौँ सिद्धान्त नीति कार्यक्रम भन्दा भन्दै आज मानिसहरूले सिद्धान्त नीति कार्यक्रमलाई ठिकसँगले प्रयोग नहुँदाखेरि आज तपाईँ हामीले आफ्नो पार्टीलाई त्यागेर सरकार मार्फत हामी गएर हामीले कुन प्रकारले काम गर्ने त फेरि हामी यस्तो विचार लिएको छौँ हामीले सिक्किम क्रान्तिकारी मोर्चा सरकारमा आज पिएस गोले साहबको नेतृत्वमा कुन प्रकारले चाहिँ कामहरू सुरुवात भयो विशेष गरेर यो कुराहरू हामीले चालु पाइसकेको छौँ र आज सही कुरा हामीले तपाईँको समक्षमा राख्नु हो भने गरिबको सरकार भनेर पिएस गोले साहब र म स्वयं सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीमा थियौँ तर सही तरिकाले गरिबको पक्षमा नीति निर्धारण नहुन कारणले गर्दा हामीले यो पार्टी छोडेको पनि हो र छोड्दै पनि छ र आज हाम्रो पिएस साहबले सिक्किममा कुन प्रकारले नेतृत्व दिँदैछ त्यो पनि हामीले पुरा जानकारी पाइसक्यौँ र सही दिशानिर्देशन हामीले दिनुहुँदैछ यसले गर्दा सिक्किम अब अगाडि बढ्छ कि भन्ने पूर्ण विश्वास लागेको छ र सिक्किममा भेदभाव होचो निचो तल माथि नभइकन सरकारले काम गरेकोले गर्दा चाहिँ आज यो सम्पूर्ण हाम्रो युवाहरू विपक्षमा रहेका युवाहरूले प्रभावित भएर सिक्किम क्रान्तिकारी मोर्चामा हामी जान तयार भएको छौँ यसले गर्दा आज यहाँ 25 वर्षमा नभएको हेल्थ सेक्टरको कामहरू चाहिँ यो 2 वर्ष आदिमा हाम्रो एसकेएम सरकार अथवा पिएस गोले साहबले चाहिँ उहाँले चाहिँ इम्प्लिमेन्टेसनमा ल्याउनु भयो पहिला खोप्रो के छ उसो भने म आफैले अब एसटिएमको मञ्चबाट बोल्नु नसकेर नै म
SKM Party ma, yeah, I'm very sorry, Mosa. Yet the party to Pandit China.